ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाबाट इस्वी सम्वत 2002 को बुद्ध पूर्णिमामा बक्स भएको दिव्य सम्भाषण। ईश्वरको हरेक रूप शान्तिको प्रतीक हो। उनको हरेक रूप लाभको प्रतीक हो। ईश्वर आनन्द र ज्ञानका प्रतीक हुन्। उनी दुईटा होइनन्, एउटै हुन्। उनी सत्य, धर्म र सुन्दरता हुन्। प्रेम स्वरूपहरू। हाम्रा 5 इन्द्रियहरूबारे कुनै पनि वैज्ञानिक, लौकिक वा आध्यात्मिक साहित्यमा व्याख्या गरिएको छैन। मानिस खुसी प्राप्त गर्नका लागि कैयौँ उच्छृङ्खल तरिकाहरू अपनाउँछ। ऊ किताब पढ्छ, आफन्तहरूसँग भेटघाट गर्छ र पाउनै नसकिने खालका कृत्रिम खुसी खोज्दै संसारको कुना कुना भौतारिन्छ। तर अन्तमा उसले खुसी प्राप्त गर्न सक्दैन। बुद्धले पनि सुख प्राप्त गर्न यस्तै प्रयास गरे। उनले ईश्वरलाई चारैतिर खोजे, तर अन्त्यमा आफ्नै हृदयमा पाए। आफू स्वयं आनन्द स्वरूप भएको कुरा उनलाई बोध भयो। कुनै व्यक्तिले आफ्नो चस्मा नाकमाथि राखेर चस्मा कता हरायो भन्दै चारैतिर खोजे झैँ उनले आनन्द खोजे। चारैतिर खोजेपछि अन्त्यमा आफै भित्र आनन्द प्राप्त गरे। पञ्चतत्त्वको अध्ययन गरेर मानिसले धेरै कुरा सिक्न सक्छ। पञ्चतत्त्व भन्नाले पानी, आगो, पृथ्वी, वायु र आकाश हुन्। यो सम्पूर्ण भौतिक चराचर ईश्वरको मूर्त रूप हो। हामीले देख्ने यस भौतिक संसारमा रहेको प्रेम, धर्म र सुन्दरतामा ईश्वर व्याप्त छन्। हरेक व्यक्ति सत, चित र आनन्दका मूर्त रूप हुन्। यस संसारमा ईश्वर चारैतिर व्याप्त छन्। पानीमा ईश्वरकै रूप देख्न सकिन्छ। आगोमा जाग्रत रूपमा ईश्वर नै छन्। वायुमा ईश्वर प्राणका रूपमा व्याप्त छन्। आकाशमा ईश्वर ओमकारका रूपमा छन्। यी 5 तत्त्वमा ईश्वर व्याप्त भएका हुनाले नै ईशावास्यमिदं जगत् भनिन्छ। ईश्वर सर्वव्यापी छन्। ईश्वर नभएको कुनै ठाउँ नै छैन। सर्वत्र पाणिपादम्। उनको हात र पाउ सबैतिर व्याप्त छ। ईश्वर सर्वव्यापी भए तापनि मानिसहरू सोध्छन्, ईश्वर कहाँ छन्? हामीले किन उनलाई नदेखेको? पानीको सतह शान्त रहेको अवस्थामा पानीमा आकाशको प्रतिबिम्ब देख्न सकिन्छ। पानीको सतहमा तरङ्ग वा हलचल पैदा भएपछि आकाशको प्रतिबिम्ब देख्न सकिँदैन। यस्तै ईश्वर पनि हरेक प्राणीमा छन्, तर मानिसको मन सदा व्यग्र हुन्छ। त्यसैले उसले ईश्वरलाई देख्न सक्दैन। व्यग्र र फितलो मनले ईश्वरको प्रतिबिम्ब देखाउन सक्दैन। व्यग्र मनले अन्योल र उदास स्थितिको सृजना गर्छ। मानिसको मन निकै कमजोर र चञ्चल हुन्छ। मन अस्थिर होइन, स्थिर हो भन्ने तथ्य पहिचान गर्न मानिसले हरेक साधना गर्नुपर्छ। कुनै लक्ष्य बिना गरिएको जप, ध्यान र योगको अर्थ रहँदैन। तिमीहरूले पञ्चतत्त्वलाई आफ्नो अधीनमा राख्छौ भने ईश्वर तिम्रो वरिपरि प्रत्यक्ष हुन्छन्। किन मानिसले ईश्वरलाई देख्न सक्दैन त? मानिसका असीमित र हठी इच्छाहरूले उसलाई ईश्वर देख्नबाट वञ्चित गराउँछन्। मानिसमा उथलपुथल वा हलचल ल्याउने मूल कारण नै इच्छाहरू हुन्। इन्द्रिय नियन्त्रणले हामीलाई आनन्द प्राप्त गर्न योग्य बनाउँछ। आफ्ना इच्छाहरूमा नियन्त्रण गरेपछि चारैतिर ईश्वरको अनुभव गर्न र उनलाई प्रत्यक्ष देख्न सकिन्छ। हामीले विभिन्न थरीका इच्छाहरूलाई आफूभित्र जन्मनु भनेर प्रोत्साहन दिनु हुँदैन। अरू व्यक्तिले हाम्रा बारेमा जेसुकै गलत कुराहरू सोचे पनि तिनलाई वास्ता नगर। अरूले गरेको गलत कुराहरूद्वारा चिन्तित नहौ। आफूलाई गरिएका कुनै पनि निन्दा र आलोचनाद्वारा प्रभावित नहौ। बुद्धले पञ्चतत्त्वका प्रतिरूप भएका 5 इन्द्रियहरूको निग्रह गर्ने प्रयास गरे। उनले सबैभन्दा पहिले सम्यक दृष्टि प्राप्त गर्ने निधो गरे। मनको फितलोपनका कारण मानिसले आफ्नो दृष्टिमा नियन्त्रण गर्न सकेको छैन। सिनेमा, भिडियो, टिभी आदिले मनलाई दूषित पार्छन्। मानिसले असल सुन्न र असल हेर्न छाडिसक्यो। आफ्नो मन विचलित पार्ने कारण मानिस आफै हो। त्यति मात्र नभएर अहिले मानवता शीघ्रताका साथ दानवता र पशुत्वतिर बढिरहेको छ।
मानवभित्र पशुत्वका गुणहरू छिटो छिटो बढ्दैछन्। पशुहरू कारण र समयको त ध्यान राख्छन्, तर मानवमा त्यो पनि छैन। मानिसले मनको शान्ति अभ्यासबाट प्राप्त गर्न सक्छ। अभ्यासद्वारा मात्र मानिसले मनलाई नियन्त्रणमा गर्न सक्छ र शान्ति प्राप्त गर्न सक्छ। शान्त मनमा मात्र उच्च विचार जन्मन सक्छ। मन मानिसको वशमा हुनुपर्छ। मनलाई नियन्त्रण गर र मनको मालिक बन। तर दुर्भाग्यवश मनलाई नियन्त्रण गर्नुको सट्टा मानिस आफ्ना इन्द्रियको वशमा परेको छ। त्यति मात्र होइन, ऊ आफ्नो देहसाग मोह बढाइरहेको छ। कसैले आफ्ना कमजोरीहरू थाहा पायो भने मानिस सजिलै विचलित हुन्छ। यो शरीर पानीको फोका जस्तो मात्र हो भने शरीरको बारेमा किन चिन्ता? तिमीले शरीरको बन्धनलाई त्याग्नुपर्छ। इच्छाहरू कुनै सीमा बिना नै आकाशिँदै छन्। उदाहरणको लागि, मानिस पहिले कारण पनि उसको असीमित इच्छा नै हो। खराब इच्छाहरूको त्यस्तै प्रकारका प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्छन्। त्यसैले मानिसले खराब विचार र खराब इच्छाहरूलाई ठाउँ दिनु नै हुँदैन। खराब इच्छाले खराब विचार जागृत गराउँछ। इन्द्रिय निग्रह गर्नाले इच्छाहरूमा पनि नियन्त्रण गर्न सकिन्छ। खराब मानिसहरूको जमघटबाट टाढा रहनु असाध्यै आवश्यक हुन्छ। यस्तो ठाउँबाट टाढै बस। बुद्धले मानिसहरूलाई ठोस, स्थिर र असल दृष्टिको विकास गर्न सिकाए। मानिसको दृष्टि निस्वार्थ र स्थिर हुनुपर्छ। बुद्धले वैराग्यको अभ्यास गरे। उनले हरेक दिन आफ्ना इच्छाहरू घटाउँदै गए र अन्त्यमा तिनलाई शून्यमा पुर्याए। उनले पवित्र र श्रेष्ठ दृष्टि निर्माणमा जोड दिए। उनी इच्छाविहीन स्थितिसम्म पुगे। उनले आफ्ना परिवार र अबोध पुत्रको समेत त्याग गरेर वैराग्यको उदाहरण दिए। त्यो त्यागको नमुना थियो। उनले आफ्नै शरीरसँग पनि वैराग्य प्राप्त गरे। उनले आफू शरीर होइन, ब्रह्म हुँ भन्ने कुरा बुझे। जब हामी मेरो शरीर, मेरो मन, मेरो बुद्धि, मेरो चित्त, मेरो अन्तःकरण भन्छौँ, यसले म त्यो मन, शरीर र बुद्धिभन्दा छुट्टै हो भन्ने बुझाउँछ। तिमीहरू शरीरदेखि छुट्टै हौ। तिमी शरीर नै हो भनेर सोच्नु भ्रम हो। जति भ्रम बढ्दै गयो, हामी ब्रह्मबाट त्यति टाढिँदै जान्छौँ। हामीले देहसागको मोह र देहको अभिमान छोड्नुपर्छ। बुद्धले देहाभिमान त्यागेर सत्यको खोजीमा आफूलाई सक्रिय बनाए। उनले गुरुहरूका सानिध्यमा गएर ज्ञानका कुराहरू श्रवण गरे। विभिन्न गुरुहरूले लेखेका किताबहरू पढे। उनले अन्त्यमा किताबहरू पढ्नु समेत एउटा व्यर्थको अभ्यास रहेछ भन्ने बुझे। अहिले विद्यार्थीहरू उच्च अध्ययनका लागि विदेश जान्छन्। यहाँ नभएको कुरा विदेशमा पाइन्छ कि भनेर विदेश जानु पागलपन मात्र हो। मानिसहरू धेरै पैसा खर्च गरेर विदेश जान्छन्, तर खाली हात फर्कन्छन्। अभिभावक स्वयं नै आफ्ना केटाकेटीहरूलाई विदेश जान दबाब दिन्छन्। वास्तवमा उनीहरूको आफ्ना केटाकेटीलाई भ्रममा पारिरहेका हुन्छन्। विदेशमा पैसा कमाउन कडा परिश्रम गर्नुपर्छ। त्यति नै परिश्रम यहाँ गरेमा त्यति पैसा यहाँ आफ्नै देशमा कमाउन सकिन्छ। विदेश गएर कतिले पाप गरेर आउँछन्। आफ्नै राष्ट्रमा बसेर पुण्य कमाऊ। विदेश गएर पैसा कमाउने चाहना बढ्दो छ, तर सबैले पैसा कमाउँछन् भन्ने छैन। कैयौँ मानिसहरू खाली हात फर्किन्छन्। मानिसहरूले मलाई पनि विदेश लाने कोसिस गरिरहेका छन्, तर म कुनै देश गएको छैन। मानिसहरू भन्छन्, स्वामी, मेरो देशमा आउनुहोस्। तिम्रो देश कुन हो? तिमी वास्तवमा कुनै पनि राष्ट्रको स्थायी बासिन्दा होइनौ। कुनै पनि कुरा स्थायी छैन। तिम्रो शरीर नै अस्थायी छ। आदि शङ्कराचार्यले लेखेका छन्, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाही मुरारे। हे मानव, जन्मले मृत्युतर्फ डोर्याउँछ। सांसारिक जीवन कडा र गाह्रो छ। ईश्वरको अनुग्रहको लागि प्रार्थना गर। मानव जीवन प्राप्त गरेपछि जीवनमा पूर्णता हासिल गर्नै पर्छ। तिमीहरू पुण्यतातर्फ बढ्नुपर्छ। तिमीहरू प्रशंसा र दोषभन्दा माथि उठ्नुपर्छ। हामीले शान्तिको सम्वर्धन गर्नुपर्छ। वास्तवमा तिमीहरू भित्र नै सबै कुरा छ।
तिमीहरू शान्ति स्वरूप हौ, तिमीहरू सत्य स्वरूप हौ, तिमीहरू प्रेम स्वरूप हौ, तिमीहरू ईश्वरकै स्वरूप हौ। सबै कुरा तिमी भित्रै छ भने खुसीको खोजीमा चाहिँ तिमीहरू किन भौतारिन्छौ? आफूभित्र हेर, आनन्द त्यही छ। खुसी नै तिम्रो सम्पत्ति हो। आनन्द बिना तिमीहरूको अस्तित्व छैन। हाम्रो वास्तविक प्रकृति नै सत्य हो। प्रेम स्वरूपहरू। बुद्ध साधारण व्यक्ति थिएनन्। उनी एउटा राज परिवारमा जन्मेका थिए र भौतिक सुखशैलमा हुर्केका थिए। भनिन्छ, न कर्मबाट, न सन्तानबाट, न सम्पत्तिबाट, खाली त्यागबाट मात्र अमरत्व प्राप्त हुन्छ। बुद्धले यही वैदिक सन्देशलाई आफ्नो जीवनमा अभ्यास गरे। उनको कसैसँग आसक्ति थिएन, त्यसैले उनले सहजै आफ्नाहरूलाई पनि त्याग्न सके। बुद्धका बाबुलाई भने निकै गाह्रो पर्यो, किनकि उनी आसक्ति रहित हुन सकेका थिएनन्। एकपटक साधुको वेश धारण गरेर बुद्ध हिँडेका बेला एउटी महिलालाई उनको यो अवस्था देखेर चित लाग्यो र उनले बुद्धका लागि खाना लिएर आइन्। बुद्धले भने, मलाई यस्तो खानेकुरा चाहिँदैन, मलाई ज्ञानको भिक्षा देऊ। यस्तो साधारण खानेकुरा सबैले पाउन सक्छन्, मलाई यस्तो खानेकुरा चाहिँदैन। एक दिन बुद्धले एक कृषकले अनाज बाँडिरहेको देखे। बुद्ध पनि हात फैलाउँदै उनका अगाडि पुगे। ती कृषकले भने, ए अल्छी जोगी, म तिमीलाई किन दान दिउँ? म त्यस व्यक्तिलाई दान दिन्छु जसले कडा परिश्रम गरेको होस्। म आफैले पनि निकै मेहनत गर्छु। म खेत खन्छु, बिउँ रोप्छु, झारपात उखाल्छु, खेतमा पानी लगाउँछु र अन्न बाली भित्राउँछु, तर तिमीले केही गरेका छैनौ। यसको जवाफमा बुद्धले भने, म पनि तिमीले जस्तै गर्छु, तर तिम्रो र मेरो मेहनत गर्ने ठाउँ फरक छ। म हृदयको खेत खन्छु, त्यसलाई प्रेमको पानीले सिंचित गर्छु। म गलत प्रवृत्तिका झारपातहरू उखाल्छु, म ज्ञानको बीज उमार्छु र आनन्दको फल फलाउँछु। पूजा गरेर र भजन गाएर प्राप्त हुने आनन्द स्थायी हुन्छ। सोहम मन्त्रको सारको महत्त्व बुझ, त्यसपछि मात्र नित्य आनन्द प्राप्त गर्नेछौ। सोहम मन्त्रलाई हंस गायत्री भनेर पनि चिनिन्छ। सोको अर्थ हुन्छ त्यो, हमको अर्थ हुन्छ म हुँ। म त्यो हुँ नै सोहमको अर्थ हो। तिमी आफ्नो प्रत्येक श्वासमा सोहम मन्त्रको जप गर। जब हामीले श्वास तान्छौँ पूरक, सो ध्वनि हुन्छ, र जब श्वास छाड्छौँ रेचक, हम ध्वनि उत्पन्न हुन्छ। प्रत्येक पटक श्वास फेर्दा सोहम मन्त्र जप गर्ने हो भने त्यसले धेरै फाइदा गर्छ। WATCH वाच शब्दले निकै महत्त्वपूर्ण सन्देश दिन्छ। वाचको अर्थ हुन्छ W वर्ड्स, आफ्नो शब्दमा ध्यान पुर्याऊ, A एक्सन्स, आफ्नो कर्ममा ध्यान पुर्याऊ, T थट्स, आफ्नो विचारमा ध्यान पुर्याऊ, C क्यारेक्टर, आफ्नो चरित्रमा ध्यान पुर्याऊ, H हार्ट, आफ्नो हृदयमा ध्यान पुर्याऊ। तिमीले हातमा लगाउने घडी वाच एक दिन चुडिन सक्छ, तर यो वाच अटुट हुन्छ। सधैँ ध्यान देऊ, तिमीले असल कुरा बोल्दैछौ कि खराब कुरा? तिम्रो बोलीद्वारा अरूको कदर गर्दैछौ कि निन्दा? तिम्रो जिब्रोले धेरै पाप गर्न सक्छ। अरूको निन्दा गर्नका निम्ति आफ्नो जिब्रोको उपयोग नगर। अरूको निन्दा गर्नु धर्म होइन, पाप हो। हरेक कुराको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्छ। त्यसैले हामीले आफ्नो जिब्रोमाथि पूर्ण नियन्त्रण राख्नुपर्छ। अरूको निन्दा गर्ने जिब्रो पापी जिब्रो हो। अरूको निन्दा र चर्चामा जिब्रोलाई व्यस्त राख्नु हुँदैन। बुद्धले शान्त रहने अभ्यास गरे र निकै शान्त बने। उनले आफै भित्र सोहमको अभ्यास गर्न थाले। तिमीले आफ्नो साधनाको क्रममा राम, कृष्ण र गोविन्द नाम जप्न सक्छौ। हामीले मन स्थिर नभएसम्म साधना गर्नुपर्छ। मन स्थिर भएपछि हामीले मनलाई शान्त राख्ने प्रयास गर्नुपर्छ। बोली चाँदी हो भने मौनता सुन हो। शब्द घट्दै गएपछि मनको चञ्चलता पनि कम हुँदै जान्छ। त्यसैले तिमीले मनलाई मार्न सक्नुपर्छ। तर मनको प्रकृति बुझ्ने हो भने त्यसलाई मार्न कठिन छ। मानिस मरेर जाला, तर मन मर्दैन। तर मनलाई निष्प्राण गर्न भने सकिन्छ। मनबाट शब्दहरू हराए भने मन स्वतः हराउँछ। मौन रहनु पनि मनलाई शान्त पार्न सक्ने
सहज उपाय हो। मनलाई जे मन लाग्यो त्यही गर्न र जहाँ मन लाग्यो त्यही जान दिनु हुँदैन। अरूलाई घृणा गर्ने, अरूको खिसी उडाउने र अरूलाई पीडा दिने जस्ता गलत आचरण गर्नबाट हामीले मनलाई रोक्नुपर्छ। यदि तिमीले कसैलाई पीडा दियौ भने त्यसको 10 गुणा बढ्ता पीडा तिमी आफैले पाउँछौ। कसैलाई राम्ररी गाली गरियो भनेर तिमीले घमण्ड गरौला, तर आफूले गरेको गलत कर्मको फल तिमीले अवश्य पाउनेछौ। तिमीलाई पनि गाली गर्ने कोही न कोही अवश्य आउनेछ। प्रेम स्वरूपहरू, हामीले मानव जीवन पाएका छौँ। हामीले मानव जीवन पाएपछि के गर्नुपर्छ त? के यो मानव जीवन सम्पत्ति कमाउनको लागि मात्र हो? होइन। हामीले हाम्रो मनलाई धन सम्पत्तिका लागि नभएर पुण्य प्राप्तिका लागि उपयोग गर्नुपर्छ। अहिलेका विद्यार्थीहरू त गुण प्राप्तिको लागि नभएर खाली सम्पत्ति, शक्ति र साथीभाइ पाउनमा मात्र उत्सुक देखिन्छन्। पुण्य बिनाको जीवनको के फाइदा? एउटा पटमूर्ख पढेर प्रख्यात बन्छ। उसले हरेक विद्याको अध्ययन त गर्छ, तर पटमूर्ख नै रहन्छ। एउटा निकृष्ट व्यक्तिले धेरै कुरामा उत्कृष्टता हासिल गर्ला, तर उसले आफूले गरेको पापबाट छुटकारा पाउन सक्दैन। धेरै अध्ययन गरेपछि मानिसहरू तर्कशास्त्री बन्न सक्छ, तर उसले ज्ञान भने प्राप्त गर्न सक्दैन। पढ्नु अनि मर्नुको के काम यदि उसको शिक्षाले मृत्यु बुझ्दैन भने? शरीर अस्थायी छ, यो पानीको फोका जस्तै हो। यो शरीर आउँछ र जान्छ, पानीको फोका झैँ। यो शरीर रोगहरूको खोर हो, केही समयमा नष्ट हुने यो एउटा ढक्की हो। यो एउटा कमजोर ढुङ्गा हो जसले यो संसारको सागर तार्न सक्दैन। यो धुनहरूको ठोक्रो हो। हे मानव, यो मन स्थायी हो भन्ने नसोच। आफूलाई हरिको चरण कमलमा समर्पण गराऊ। हामीले हरेक कार्य ईश्वर भक्तिको उल्लासका साथ गर्नुपर्छ। बुद्धले इन्द्रिय निग्रहमा निकै जोड दिए। मनलाई नियन्त्रण गर्न हाम्रा 5 इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुपर्छ, अनि मात्र तिमीहरूले ईश्वरलाई चिन्न सक्छौ। प्रेम स्वरूपहरू, यी सबै कुरा प्रेमबाट मात्र प्राप्त हुन्छन्। प्रेम ईश्वर हो, प्रेममा बाँच। हामीले प्रेमद्वारा मात्र अध्यात्म बुझ्न सक्छौँ। त्यसैले त म भन्छु, दिनको सुरुवात प्रेमद्वारा गर। दिनलाई प्रेमले भरिपूर्ण पार। दिन नै प्रेममा व्यतीत गर। दिनको अन्त्य प्रेमद्वारा गर। त्यो नै ईश्वरसम्म पुग्ने मार्ग हो। प्रेमको शक्तिद्वारा हरेक कुरा गर्न सकिन्छ। यो संसारमा प्रेम नै सब थोक हो। प्रेम बिना यो संसार रहन सक्दैन। तर गलत चाहनाहरू राख्नेका लागि यो संसार प्रेम रहित हुन्छ। गलत चाहनाहरूमा डुबेकाहरूको लागि मृत्यु पनि कष्टप्रद हुन्छ। हामीले मनलाई सधैँ शान्त र पवित्र राख्नुपर्छ। ईश्वर प्रतिको प्रेमद्वारा मात्रै मनको शान्ति प्राप्त गर्न सकिन्छ। प्रेम स्वरूपहरू, तिमीहरू धेरै टाढादेखि निकै दुःख कष्ट गरेर यहाँसम्म आएका छौ। हामीहरू सधैँ प्रेम र हर्षले पूर्ण हुनुपर्छ। तिमीहरू सबैको विभिन्न समस्या होला, तर ती समस्याको नियन्त्रणमा आफू नपर। आफ्ना समस्याहरूलाई पाखा लगाएर मात्र तिमीहरूले आनन्द प्राप्त गर्न सक्छौ। ईश्वरको प्रार्थना गरेर मात्र पुग्दैन, तिमीले आफू स्वयं नै ईश्वर भएको कुरा बुझ्नुपर्छ। बुद्धले मानिसहरूलाई आफू स्वयं नै दिव्य भएको कुरा हृदयङ्गम गर्दै आफू नै ईश्वर हुँ भन्ने कुरा बुझ्नु पर्ने बताए। बुद्धले मानिस स्वयं ईश्वर हो भन्ने कुरामा विश्वास राख्थे। ईश्वर सधैँ तिम्रो साथमा, वरिपरि, तलमाथि सबैतिर छन्। आध्यात्मको ढोकाभित्र छिर्ने बित्तिकै तिमी ईश्वर बन्छौ, तर संसारभित्र छिर्ने बित्तिकै तिमी कुकुर जस्तै बन्छौ। ईश्वरसँगको एकताको भावना विकास गर। तिमीहरू संसारका विभिन्न क्षेत्रबाट दुःख कष्ट सहेर यहाँ आएका छौ। म तिमीहरूको सुरक्षित आनन्दित फिर्ती यात्राको लागि आशीर्वाद दिन्छु। जुनसुकै घटना परे पनि ईश्वरकै इच्छा अनुरूप भएको हो भन्ने कुरामा विश्वास गर। बुद्धले विभिन्न साधनाहरूको अभ्यास गरे। ईश्वर प्राप्तिका लागि इन्द्रिय निग्रह गर्नु अत्यावश्यक भएको कुरा उनले बुझे। आध्यात्मिक अभ्यास भनेको के हो त? आफ्ना 5 इन्द्रिय निग्रह गर्नु नै प्रमुख आध्यात्मिक अभ्यास हो। हामीले हाम्रा इन्द्रियहरूलाई बहकिन दिनु हुँदैन। इन्द्रिय निग्रह प्रेमद्वारा मात्र गर्न सकिन्छ। सधैँ प्रेममा बाँच। हामीले प्रेमद्वारा अरूलाई खुसी पार्नु पर्दछ। कसैप्रति घृणा वा खराब विचार नराख। सधैँ सबैलाई सहयोग गर। कहिले कसैलाई पीडा नदेऊ भनिन्छ।
परोपकारम पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु नै पुण्य हो, अरूलाई पीडा दिनु नै पाप हो। तिमी ईश्वरप्रति समर्पित गरेर र मौन रहेर मनलाई नियन्त्रण गर्न सक्छौ। तिमीले आफ्नो विश्वासमा आधारित साधना गर्न सक्छौ। सुरुमा साधना निकै कठिन हुन्छ, तर केही समयको अथक परिश्रमपछि तिमीले खुसी प्राप्त गर्न सक्छौ। भनिन्छ, यो शरीर ईश्वरको मन्दिर हो। ईश्वर तिमीमै छन्, ईश्वर अरू कतै छैनन्, तिमीमा नै छन्। पाप अरू कतै छैन। जहाँ गलत कर्म छ त्यहाँ पाप छ। जस्तोसुकै आध्यात्मिक अभ्यास गरे तापनि ईश्वर तिमीमै छन्। तिम्रो जीवनसँग ईश्वर बाँधिएका छन्। तिमीले खाली आत्मविश्वास बढाऊ। आध्यात्मिक प्रगतिका लागि आत्मविश्वास अनिवार्य छ। जहाँ आत्मविश्वास हुन्छ त्यहाँ सत्य हुन्छ। जहाँ सत्य हुन्छ त्यहाँ आनन्द हुन्छ। जहाँ आनन्द हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ ईश्वर हुन्छन्। त्यसैले आत्मविश्वासको विकास गर, नत्र अन्योलको स्थिति सृजना हुन्छ। सबै कुरा आत्मविश्वासको जगमा मात्र निर्माण गर्न सकिन्छ। उदाहरणका लागि यस भवनलाई लिऊ। यसको जग नै यसको आधार हो। जग बिना यो भवन नै बन्दैन। यस्तै विश्वास सबै कुराको जग हो। आफ्नो कर्तव्य गर। बुद्धले आनन्द प्राप्तिका लागि धेरै सांसारिक कुराहरू त्यागे। जहाँ त्याग छ त्यहाँ आनन्द हुन्छ। प्रेम स्वरूपहरू, आफ्नो शरीरसँगको आसक्तिलाई कम गर। तिमीले शरीरसँगको आसक्ति जति बढाउँछौ तिम्रो दुःख पनि त्यति नै बढ्छ। तिम्रो शरीर ईश्वरको मन्दिर हो। शरीर पवित्र हुन्छ किनकि त्यहाँ ईश्वरको निवास हुन्छ। त्यसैले हामीले शरीरलाई सुकर्ममा लगाउनुपर्छ। हामीलाई आनन्द प्राप्तिका लागि यो शरीर रूपी उपहार मिलेको छ। तिमीहरू आफ्नो आध्यात्मिक साधना गर, तर ईश्वर तिमी आफू नै हौ भन्ने कुरालाई सम्झेर साधना गर। यही भावनालाई विकास गर र आफ्नो जीवनलाई त्यसैमा रूपान्तरण गर। प्रेममा बाँच र प्रेमद्वारा बाँच। बुद्ध पूर्णिमा सन्देश 2002। जय साई।